नेपाल खत्तम छैन। भर्खर भर्खर विवाह भएको, त्यो पनि ससुराली नै अमेरिका भएपछि एकचोटि फेरि देश विदेश भ्रमण गरेर मन रमाउने रहर जाग्यो। सन् 1990 दशकमा म नेपाल सम्पदा संरक्षण संघको अध्यक्ष भएको नाताले र पर्यटनको क्षेत्रमा बढी क्रियाशील भएको हुँदा पनि युरोप र अमेरिकामा कहिले सम्मेलनमा भाग लिन, कहिले आफ्नो व्यवसाय प्रवर्धन गर्न र कहिले त्यसै घुम्न जाने क्रम बढ्यो। यसरी विदेश जाँदा त्यहाँका प्रवासी साथीभाइहरूले माया गरी मलाई घरमा खाना बोलाउँछन्। आफ्नो देशबाट टाढा आफ्ना नेपाली दाजुभाइसित गफसफ गर्न पाउँदा मलाई खुसी त लाग्छ, तर कुरा गर्दा गर्दै जब उनीहरू नेपालको आलोचना गर्न थाल्छन् मलाई अप्ठ्यारो लाग्छ। फेरि मेरो एउटा खराब बानी, म कसैको वायात कुरा सुन्नै सक्दिन। भलाकुसारीकै क्रममा जब म उहाँहरूलाई नेपाल आउन निम्त्याउँछु, कतिपयले त खै नेपाल त आउन मनपर्छ तर बच्चाहरू त्यहाँ पुग्न साथ बिरामी नै हुन्छन्, यस्तै गुनासाहरू सुनाउँछन्। कहिलेकाहीँ म त्यहाँ हुर्केका 19-20 वर्षका केटाकेटीहरूलाई माया गरी सोध्थे, के तिमीहरू नेपाल गएका छौ? उनीहरू निश्चिन्त भएर तत्कालै जवाफ दिइहाल्थे, आ नेपाल पनि किन जानु। नेपाली भएर नेपालप्रतिको त्यो अवहेलना देख्दा म दुखित हुन्थे। अमेरिकाका राष्ट्रपतिका छोरा नेपाल आएर एक महिना बिताउन सक्छन्, रिकी मार्टिन जस्ता विश्व प्रसिद्ध गायकहरू नेपालमा बारम्बार आउँछन्, प्रिन्स चार्ल्स, प्रिन्सेस डायना, मल्टिनेसनल कम्पनीका अध्यक्षहरू नेपालको गाउँ गाउँ घुम्न जान्छन्। उनीहरू चाहिँ कहिल्यै बिरामी भएनन्, उनीहरूको पेट पनि गडबड भएन, तर ती प्रवासी नेपालीका सन्तानहरू नेपाल आउन किन डराए होलान्? के विदेशमा हुर्किने नेपाली बालबच्चाको रहनसहन प्रिन्स चार्ल्सको जीवन स्तरभन्दा उच्च स्तरीय भयो त? नेपालमा कुनै पनि काम हुन सक्दैन, यहाँको राजनीतिक व्यवस्था खत्तम छ, सरकारी निकायहरू ध्वस्त छन्, काठमाडौँ प्रदूषित छ, आदि इत्यादि कुरा गरेर अधिकांश प्रवासी नेपालीहरूले आफ्नै जन्मभूमिलाई हेपिराखेका छन्। हुन त उनीहरूको नेपालप्रतिको माया पनि हुन सक्छ यो, वा मनभित्र उकुसमुकुस रूपमा कुण्ठित भइराखेका भावनाहरू पनि हुन सक्छन्। उनीहरूको यो वितृष्णा प्राकृतिक नभएर मलाई लाग्छ अप्राकृतिक खालको हो। उनीहरूको मनभित्र नेपालप्रति माया र मोह अवश्य छ, तर आफ्नो देश छोडेर विदेशमा गई सायद दोस्रो श्रेणीको नागरिकको जीवनयापन गर्ने क्रममा आफ्ना कुण्ठित भावनाहरू लुकाउन वा दबाउनका लागि उनीहरू पाश्चात्य जगतको सतै जीवन स्तरलाई बढी महत्व दिएर आफ्नो देशको आलोचना गरिराखेका हुन्छन्। मलाई लाग्छ विदेशमा बस्ने प्रवासीहरूको नेपालप्रतिको चाहिने नचाहिने आलोचनालाई मनोवैज्ञानिक दृष्टिले हेर्यो भने त्यसभित्र अन्तर्निहित कुरा सजिलैसँग बुझ्न सकिन्छ। विदेशमा नेपालीहरू 20 वर्षदेखि पसिना चुहाएर मेहनतका साथ काम गरिराखेका छन्। सारा शिक्षाको भार नेपाललाई बुकाएर फल दिने बेलामा विदेशमा गई अरूहरूको अर्थतन्त्रलाई टेवा र सहयोग दिइराखेका छन्। यद्यपि उनीहरूले त्यो विदेशी समाजमा जति इज्जत पाउनुपर्ने हो त्यति पाइरहेका छैनन्। मलाई लाग्छ विदेशमा बस्ने अधिकांश प्रवासी नेपालीहरूले जति नै मेहनत गरे पनि उनीहरू ती मुलुकको सामान्य मध्यमवर्गीय परिवारभन्दा माथि पुग्न सकेका छैनन्। यो अवश्य हो नेपाल र विकसित मुलुकहरूको सामाजिक स्तरमा आकाश र जमिनको फरक छ। सायद त्यही कारणले होला विदेशमा सानोतिनो काम गरिराख्नेहरूले पनि नेपालमा अनेक कैफियत खोटहरू देख्ने गरेको। विदेशमा गएर स्वदेशको दाल भातको सट्टा ब्रेकफास्ट, लन्च, डिनर खाई एउटा गाडी किन्न साथ आफ्नो जीवन स्तरमा आमूल परिवर्तन देख्नेहरूले नेपालका सम्पन्न र विपन्न बीचको खाडल तुरुन्तै देख्छन्। तर उनीहरूलाई के थाहा हुँदैन भने हुने नहुने बीचको खाडल नेपालमा मात्र होइन त्यहाँ झन गहिरो छ। कुनै पनि समाजमा सानो मानिस भएर काम गर्न गाह्रो हुँदैन, सानो भएर बाँच्दा अप्ठ्यारा र आलोचनाहरू आउँदैनन्। दिनभर काम गर्यो, कमाए अनुसारको खायो, बस। न उनीहरूलाई कसैले ठग्ने डर, न लुट्ने, न दुःख दिने डर नै हुन्छ। तर जब कुनै व्यक्ति समाजको सामान्य स्तरभन्दा माथि उक्लिन्छ अनि उसलाई सबैले हेरिराखेका हुन्छन्, चाहे जुनसुकै मुलुकमा किन नहोस्, अमेरिकामा होस् वा इङ्ल्यान्डमा, अस्ट्रेलियामा होस् वा रसियामा नै किन नहोस्, कुनै व्यक्ति त्यो देशको औसत आर्थिक र सामाजिक स्तरभन्दा माथि उक्लिना साथ सबैको नजर उसमा परिहाल्छ अनि उसले अनेक झमेलाहरू झेल्नु पर्ने हुन्छ। कुन देशमा कति भ्रष्टाचार हुन्छ, व्यापार र राजनीति बीचको गठबन्धन कति हुन्छ, कोसित कतिको सम्बन्ध चाहिन्छ, ठूला ठूला काम गर्न कति गाह्रो हुन्छ, कस कसलाई खुसी पार्नु पर्दो रहेछ, आयकरवालाले कति सताउँदा रहेछन्, यी सब कुरा त्यसबेला थाहा हुन्छ जब ऊ त्यो समाजको प्रतिष्ठित व्यक्ति हुन्छ, यानि त्यो समाजको गण्यमान्य। विपन्न समाजमा सम्पन्न भएर बाँच्न जति गाह्रो हुन्छ त्यति नै गाह्रो हुन्छ विकसित मुलुकको ठूलो मानिस भएर बाँच्न पनि। तल्लो वा मध्यम स्तरको सामाजिक जीवनयापन गरेर उच्च स्तरीय जीवनशैलीको अदृश्य वास्तविकतालाई आत्मसात गर्न सकिँदैन। नेपालका फुटपाथमा क्युरियो बेच्ने र सानातिना खुद्रा व्यापार गरी हिँड्ने साधारण मानिसहरूलाई यहाँ पनि त के झन्झट छ र? दिनभरि आफ्नो क्षमताअनुसार कमाउँछन्, खान्छन् र रमाउँछन्।
न उनीहरूलाई लाइसेन्स लिने धन्दा, न नवीकरण गराउने धन्दा, न भन्सारको झन्झट, न त ट्याक्स तिर्ने नै समस्या। के उनीहरूको जिन्दगी नेपालमा सलल्ल बगिरहेको छैन र? मलाई लाग्छ अहिले विकसित मुलुकमा काम गरिराखेका जति पनि प्रवासी नेपालीहरू छन्, अधिकांशले त्यो देशको औसत जीवन स्तरभन्दा माथि पुगेर काम नगरिराखेको हुँदा त्यहाँको सम्पन्न समाजको अदृश्य कठिनाई र झन्झटहरू अनुभव नै गर्न सकेका छैनन्। भौतिक रूपले नेपाल जतिसुकै गरिब भए पनि स्वाभिमानी नेपालीका निमित्त त यो देश स्वर्ग नै हो। यो गहिराई बुझ्न र जान्न यो देशको सापेक्षित फाइदाका आधारमा अध्ययन गर्नुपर्छ। केही वर्ष पहिले आमा बाबुको श्राद्ध गर्न म र मेरो परिवारका सदस्यहरू भारततर्फ गएका थियौं। सबभन्दा पहिले हामी काठमाडौँबाट बनारस गयौं हवाईजहाजबाट। एयरपोर्ट पुग्न साथ अध्यागमन कार्यालयले हाम्रो परिवारका सबै सदस्यहरूको पासपोर्ट माग्यो। मैले भने नेपालीलाई भारत आउँदा राहदानी चाहिँदैन, तर अध्यागमनको कर्मचारीले मलाई साह्रै किचित गर्यो र पछि बिस्तारै मेरो कानमा आएर खुसुक्क भन्यो, अरे भैया 500 रुपियाँ चाबाएको लिए दिजे न। मैले घुस दिन मानिन। तब उनीहरूले हामीलाई 1 घण्टासम्म एयरपोर्टमा कुराइराखे। सबै पर्यटकहरू गएपछि मात्र हाम्रो नागरिकता प्रमाणपत्र हेरेर बाहिर पठाइयो। त्यसपछि फेरि भन्सारको एउटा कर्मचारी आयो। हामीले कति भारू ल्याएका छौं भनी सोध्यो। जब मैले 50-60 हजार ल्याएको कुरा सुनाए, उसले त्यतिका भारू कहाँबाट, कसरी, किन ल्याएको भनेर दुःख दिन थाल्यो। मैले हामी तीर्थयात्रा गर्न आएका हौं र नेपालीका निमित्त भारत आउँदा भारतीय रुपियाँ नै लिएर आउनुपर्छ भने, तर उनीहरूले हामीलाई दुःखै दिएर घुस लिन खोजिरहेका थिए। मैले कुनै हालतमा पनि घुस नदिने विचार गरे। अन्तमा असाध्यै दुःख दिन थालेपछि मैले रिसले टेलिफोनबाट दिल्ली स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न खोजे। बल्ल हामीलाई त्यहाँबाट छोडियो। एयरपोर्टबाट बाहिर निस्कना साथ दर्जनौ ट्याक्सीवालाहरूको घचाघचमा हामी पर्यौं। हामीलाई लिएर जान ट्याक्सी ड्राइभरहरू हात हालाहाल गरी झगडा गर्न थाले। त्यो झगडामा एकजना ड्राइभरको त नाकबाट रगतै बग्यो। बल्ल बल्ल हामी होटेल पुग्यौं। कोठामा आरामले बस्न पनि पाएका थिएनौ, टेलिफोनको घण्टी बज्न थालिहाल्यो। मलाई आश्चर्य लाग्यो, कहाँबाट टेलिफोन आयो, किनकि बनारसमा मैले कसैलाई चिनेकै थिइन। रिसिभर उठाएर सुने, एउटा साडी पसलले टेलिफोन गरेको रहेछ। ऊ भन्दै थियो, साहब भाभीजी के लिए साड़ी खरीदना हो तो हमारे यहां अच्छा और सस्ता साड़ी मिलेगा। एकछिन पछि फेरि टेलिफोन को घंटी बज्यो। त्यो फोन ट्रावल एजेंसी को रहेछ। उसको एजेंसीबाट गाड़ी भाड़ा में लिन अनुरोध गर्दै थियो। वास्तवमा होटल को रिसेप्सनिस्टले हामीलाई मोटो बोका भण्डानेर कमिशन खाने लोभ में विभिन्न ट्रावल एजेंसी र साड़ी पसलहरूलाई मेरो कोठा को नंबर दिएको रहेछ। यो कुरा थाहा पाएर मैले होटल को रिसेप्सन में बस्ने कर्मचारीलाई टेलिफोन गरेर फेरि अर्को फोन आयो भने हामी अर्कै होटल में बस्न जान्छौ है भनी चेतावनी दिए। भोलिपल्ट बिहान सबै र नुहाई धुवाई गरेर गंगाको घाटमा श्राद्ध गर्न जान हामी सबै होटेलको लबीमा आयौं। ल, त्यहाँ त 2 जना पण्डाहरू जनेर धोती लगाएर निधारमा श्रीखण्डको टीका लगाएर हामीलाई पर्खिराखेका पो रहेछन्। ती पण्डाहरूको आफ्नै घाट रहेछन् र हामीलाई आफ्नो फन्दामा पार्न खोजिरहेका रहेछन्। त्यो सरको त्यो चरित्र देखेर मलाई आश्चर्य लाग्यो। मन्दिर पुग्दा कमिसन खाने लोभले पण्डाहरूले फलफूल पसलमा सम्पर्क गराउने, फूल बेच्नेले जुत्ता हेर्ने मान्छे मिलाउने, कस्तो यो कनेक्सनको सहर। ड्राइभरले होटेललाई, होटेलले ट्राभल एजेन्सीलाई, ट्राभल एजेन्सीले साडी पसलेलाई, पण्डाले फूल बेच्नेलाई, अनि फूल बेच्ने जुत्ता हेर्नेलाई। यो कस्तो कनेक्सनै कनेक्सनको सहर, के नेपालमा यस्तो हुन्छ? बनारसपछि हामी अलाहाबाद गयौं। अलाहाबादको नाउँ धेरै सुनेको थिएँ, तर हाम्रो होटेलबाट कुम्भ जाने गंगा र जमुना नदीको दोभानमा पुग्ने बेलासम्म झण्डै 30% भन्दा बढी सडकको दायाँ बायाँ खुला ढल रहेछन्। गर्मीका कारण ती ढलबाट पानीका फोका फोका उठिराखेको अनि फोहोर जथाभावी फ्याँकिएको कारणबाट सम्पूर्ण वातावरण दुर्गन्धित थियो अनि त्यसमा कल्पना नै गर्न नसक्ने ट्राफिक जाम। हुन त सडकका दायाँ बायाँ अत्यन्त राम्रा राम्रा 6-7 तले भवनहरू त थिए नै, तर ती अधिकांश घरहरूको भित्ता भित्तामा गुइठाका निम्ति गोबरहरू टाँसिएको थियो। मलाई लाग्यो भारतको अति ठूलो राज्य त्यो पनि 3-3 जना प्रधानमन्त्री जन्माउने अलाहाबाद नगरीको त यो हालत छ भने मेरो काठमाडौँ त कति राम्रो, कति सफा सुगर। नेपाललाई चिन्न नेपालमै बसेर हुँदैन, अरू देशलाई पनि हेर्नै पर्छ। तर अरू देश हेर्ने भन्दैमा नेपाललाई स्विजरल्यान्डसित दाँजेर हुँदैन। म एक होटेल व्यवसायी हुँ, मैले मेरो होटेललाई हिल्टनसित दाँजे भने म सधैँ गरिबै हुन्छु, तर मैले आफ्ना समकक्षी होटेल उद्यमीसित दाँजेर हेर्ने हो भने यसले मलाई सान्त्वना र काम गर्ने प्रेरणा दिन्छ। अब हामीले हाम्रो देशलाई कोसित दाँदे, बनारस र अलाहाबादसित दाँजेर आफ्नो वस्तुस्थिति हेर्न खोज्दा अन्याय भयो त? अहिले हामी नेपालमा सुरक्षा छैन भनेर कराइराखेका छौं। हो, विगत 10-12 वर्षको समयावधिमा हाम्रो देशको सुरक्षा स्थिति राम्रो छैन,
तथापि हाम्रो अवस्था अरू मुलुकहरूको भन्दा खत्तमै छ भन्नु अनुचित हुन्छ। बिहारमा दिउँसै डाक्टर र वकिलहरूको अपहरण भएको खबर हामी बारम्बार सुन्छौं। उता बम्बईमा पान पसलेदेखि ठूल्ठूला फिल्मी कलाकारहरूले आफ्नो व्यवसाय गर्न माफियाहरूलाई सलामी चढाउनुपर्छ। अमेरिकाकै कुरा गरौं। एक दिन म र मेरो साथी रत्नमान साक्य न्यूयोर्कको टाइम्स स्क्वायरमा ड्राइभ गरिराखेका थियौं। हामीले जेब्रा क्रसिङ र गाडी रोक्यौं। अनायास रत्नमानको हात हर्न पुगेर प्वाक्क हर्न बन्न पुग्यो। जेब्रा क्रसिङमा हिँडिराखेका एक व्यक्तिले अपरझट गाडी नै फुट्ला जस्तो गरी मुक्का बजारे। हामी दुवैजना सरीसरी भन्दै थियौं, तर ती मानिसले अभद्र शब्द प्रयोग गर्दै गाली गर्न छोडेनन्। मैले पनि रिसले ती यात्रीलाई केही भन्न खोजेको थिएँ, तर रत्नमानले मलाई बीचमै रोके। त्यसबेला उसित प्रतिवाद गर्न नसकेकोमा मलाई ग्लानी अनुभव भयो। मलाई लाग्यो, आफ्नो आत्मसम्मानलाई दबाएर बाँच्नु के बाँच्नु? जति नै सुखमय जिन्दगी बिताए पनि त्यसको मूल्य नै के रह्यो र? एक दिन म एक्लै न्यूयोर्कको सबवेमा यात्रा गरिराखेको थिएँ। एकजना अग्लो कालो मानिस म बसेको सिटमा आएर ठाडै हे गिभ मी $10 भनेर गर्वका साथ माग्यो। त्यहाँ अरू थुप्रै मानिसहरू पनि मसँगै यात्रारत थिए। कोही किताब पढिराखेका, कोही अखबार पढिराखेका, तर कसैले पनि मतिर हेरेनन्। डरले हुवा किन, उनीहरूलाई अरूको वास्तै थिएन। त्यो कालो मानिस कमसेकम 6.5 फुटको थियो, टम्म कसिएको जिउ। साँच्चै उसले मलाई एक मुक्का हान्यो भने पनि म त ढ्याम्मै भुइँमा ढल्न सक्थेँ। उसित झगडा गर्ने त आँटै आएन। मनमनमा योसित झगडा गरेर कुनै फाइदा छैन भनी खल्तीबाट $5 झिकेर डराइ डराइ उसलाई दिएँ। त्यो मानिस आभारको एक शब्द पनि व्यक्त नगरी $5 नोट लिएर अगाडिको सिटमा बस्न गयो, त्यो पनि गुनगुनाउँदै। त्यसबेला मलाई खुबै नरमाइलो लाग्यो। मेरो $5 त्यत्तिकै गयो भनेर नरमाइलो लागेको होइन, नरमाइलो यो मानेमा कि त्यो परजीवी व्यक्तिले कुनै आभार व्यक्तै नगरिकन कसरी मसित पैसा लिन सक्यो। मैले उसलाई उल्टै थ्याङ्क यू भनेर आफूलाई शान्त बनाए। अह, न त्यो मानिसले आभार व्यक्त गर्यो, न त सबैमा यात्रा गर्ने कुनै यात्रीले प्रतिक्रिया नै जनाए। कस्तो समाज थियो। त्यस्तै इटाली जाने पर्यटकहरूलाई पनि केही न केही घटनाहरूले सताइरहन्छन्। कहिले चिया खाँदा खाँदै तल राखेको ब्याग उडाइदिन्छन्, कहिले टर्कीबाट आएका माग्ने केटाकेटीहरूले अखबार बेच्ने सुरुमा पासपोर्ट नै उडाइदिन्छन्। इटालीको तुलनामा हाम्रो नेपालमा सुरक्षा छैन त? 60 वर्षको जिन्दगीमा अहिलेसम्म नेपालमा कसैले मेरो खल्तीबाट एक पैसा चोरेको छैन। बरु पसल रेस्टुरेन्टमा बिर्सिएर छोडेका ब्यागहरू मलाई जस्ताको त्यस्तै फर्काइदिएको छ। सुरक्षाको कुरा गर्दा नेपालको सुरक्षाको स्थिति सायद पहिलेभन्दा बिग्रिएको होला, तर संसार नै कहाँ पूर्ण सुरक्षित छ र? अहिले इन्डोनेसियाको बालीको 5 तारे होटेलमा बम पड्किन सक्छ, स्पेनमा यात्रा गर्दा गर्दै रेल ध्वस्त हुन सक्छ, श्रीलंका र फिलिपिन्समा पर्यटकहरू अपहरण हुन सक्छन्, इजरायलमा कुनै पनि बेला आत्मघाती बम पड्किन सक्छ, लन्डनको एयरपोर्टमा सुरक्षाको कारण कुनै पनि बेला उडान रद्द हुन सक्छ। जब अमेरिकाको ट्विन टावर सुरक्षित छैन भने संसारमा कहाँ के सुरक्षित छ भन्ने? हरेक देशमा आफ्नो आफ्नो किसिमका डामाडोलहरू छन्। अहिले सारा संसारको स्वरूप संरचना द्रुत गतिले परिवर्तन भइरहेको छ। अब यो परिवर्तित आधुनिक संसारमा आधुनिक मानिस भएर बाँच्ने हो भने आधुनिक जटिल समस्याहरूसित जुधेर जीवनयापन गर्ने कला पनि सिक्नुपर्छ। मानिस भाग्न सक्छ, तर आधुनिक समस्याहरूबाट लुक्न भने सक्दैन। Downloaded from iceandsar.com